तपाईं हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी। जय मसीह, नमस्कार। म पास्टर प्रकाश मेगी गुरुङ, हाल अमेरिकामा हिमालयन ब्याप्टिस्ट चर्चको पास्टर। अनि अहिले चाहिँ भनौँ यो 2021 को नोभेम्बरदेखि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको प्रवासी तथा गैर आवासीय विभागको म प्रमुखको रूपमा मैले काम गरिरहेको छु। र हालसालै यो डिसेम्बर 25 मा क्रिस्चियन महासङ्घले गरेको एकदमै भनौँ एकदमै आशिषमय क्रिसमस महोत्सवमा चाहिँ भाग लिनको लागि म यहाँ आएको थिएँ। साथै हाम्रो आउने यो अस्तिको जनवरीको 3 देखिको 6 तारिकसम्मको एउटा राष्ट्रिय भेलाको लागि चितवनमा कार्यक्रम पनि थियो। र त्यो कार्यक्रमको लागि विशेष गरी म नेपालमा आएको थिएँ। र नेपालमा आएर अहिले यसरी सबै कार्यक्रमलाई सिद्ध्याएर भोलि म मेरो आफ्नो कर्मस्थल अथवा मेरो घर फर्किँदैछु भोलिको बेलुका। र तपाईँहरूको बिचमा यसरी क्रिस्चियन मिडियाहरूको बिचमा यसरी मैले बोल्ने मौका पाएको थिइनँ। तपाईँले मलाई अवसर दिनुभयो, तपाईँहरूसँग बातचित गर्ने अनि तपाईँहरूसँग मेरो भएको कति कुरा क्लियरिफिकेसन, आफ्नो मनको कुराहरू राख्ने यो मौका दिनुभएको लागि तपाईँ सबै पत्रकार मित्रहरूलाई म हार्दिकताको साथमा तपाईँलाई म जय मसीह र धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँहरूसँग केही प्रश्नहरू छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ र म यसलाई एकदमै क्लियर गर्न चाहन्छु। र तपाईँहरूको बिचमा चाहिँ म एकदमै आशिषमय भएर यस मेरो भनौँ नेपाल भ्रमणमा नेपालमा आएको मेरो सेवकाको क्षेत्रलाई आशिषमय भएर चाहिँ म फर्केर जान चाहन्छु। सुरुमै यहाँले चाहिँ अमेरिकामा कसरी के सेवागाई गर्दै हुनुहुन्छ, कसरी सेवागाई गर्दै हुनुहुन्छ त्यो पनि पहिला राखिदिनुहोस् न। अमेरिकामा लगभग म 15-16 वर्षदेखिको म बसोबास गरिरहेको छु। वासिङ्टन डिसीको नजिकै जर्मन टाउन म्यारिल्यान्ड भन्ने ठाउँमा म बस्छु। र त्यही नजिकै मेरो चर्च चाहिँ हिमालयन ब्याप्टिस्ट चर्च छ। र त्यो चर्चको म सेवकको रूपमा काम गरिरहेको छु। र म आफै काम गर्छु। म आफ्नो कमाइ गरेर मेरो कमाइद्वारा चाहिँ म सेवा पास्टरको काम गर्छु। मैले कुनै एउटा फुल टाइम पास्टरको रूपमा होइन, तर म चाहिँ एउटा आफ्नो एउटा टेन्ट मेकिङको काम गरेर चाहिँ म सेवाकाई गरिरहेको छु। साथै म अहिले प्रवासी तथा गैर आवासीय विभागको म एउटा प्रमुखको रूपमा पनि उहाँलाई म भलन्टियर रूपमा मेरो आफ्नो कमाइद्वारा म हरेक ठाउँमा घुमेर आफ्नो टाइम खर्च गरेर म नेपालको इसाई दाजुभाइ दिदीबहिनीको हक हितको लागि लड्नको लागि हाम्रो पनि आवाज छ है। हामी डायस्पोरामा बसेका, हामी विदेशमा बसेका आफ्नो नेपाली भाषीहरू पनि आफ्नो नेपाली इसाई दाजुभाइ दिदीबहिनीप्रति माया गर्छ है, प्रेम गर्छ है। हाम्रो प्रेम त्यहाँ छ भनेर झल्काउनको लागि चाहिँ म काम गरिरहेको छु। यो वर्ष राष्ट्रिय क्रिस्चियन महासङ्घको एउटा राष्ट्रिय भेला सम्पन्न भयो। विशेष गरी तपाईँ त्यहाँको प्रमुख अतिथि हुनुहुन्थ्यो होइन, अमेरिकाबाट आउनुभयो। त्यो भेलाले कस्तो खालको निर्णय गर्यो विशेष गरी तपाईँ प्रवासी राष्ट्रिय एफएनसिएन राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको प्रवासको अथवा विदेशको विभागको प्रमुख पनि हुनुहुन्छ। विदेशमा भएका नेपाली भाषी चर्चहरूको निम्ति कस्तो खालको निर्णय गर्यो त्यो पनि सुनौँ न। ओके। विशेष गरी हाम्रो प्रवासमा रहेको हाम्रो जति पनि चर्चेजहरू हुनुहुन्छ, अहिले लगभग हाम्रो 33वटा देशका चर्चेजहरू त हामीसँग आबद्ध छन्। उहाँहरूसँग हामीसँग हाम्रो आवाज पुगेका छ, हामी उहाँसँग भेटघाट भएका छौँ। र विशेष गरी हाम्रो भनौँ डायस्पोरामा बस्ने हाम्रो चर्चेजहरूले, हाम्रो नेपाली भाषी इसाई मित्रहरूले चाहिँ नम्बर 1 चाहिँ प्रार्थना गर्ने, क्रिस्चियन महासङ्घ नेपालको लागि प्रार्थना गरिदिने, उहाँहरूले गरेको कार्यको लागि परमेश्वरको सामर्थ्य शक्ति मागिदिने। दोस्रो कुरा आवाज उठाउने। हामी पनि छौँ, प्रवासमा रहे पनि हामी नेपाली इसाई रहौँ र हाम्रो नेपालमा रहेका इसाई दाजुभाइ दिदीबहिनीको लागि हक हितको लागि चाहिँ हाम्रो आवाज चाहिँ बुलन्द छ। हामी कुनै पनि नियोगमा गएर, हामी कुनै पनि ठाउँमा गएर बोल्न तयार छौँ भन्ने हाम्रो धारणा राख्ने। तेस्रो कुरामा हामीले अब विभिन्न नेपालमा भएको उहाँहरूको यो सङ्घ संस्थाले गरेको कामहरूमा विभिन्न किसिमको खर्चहरू उठ्छ, हामीलाई रुपियाँ पैसाको कुरा आउँछ। यस रुपियाँ पैसाहरूमा हामीले सकेसम्म उहाँलाई उहाँको काममा हात बटाउने काम अनि उहाँहरूको सेवामा हरेक कार्यमा चाहिँ हामीले हात बटाउने काम चाहिँ हामीले गर्ने कोसिस गर्ने, हाम्रो यही नै अपेक्षा राखेर चाहिँ यो सुरु गरिएको हो र आजसम्म त्यही भइरहेको छ। हजुर चाहिँ यो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको विदेश विभागको प्रमुख हुनुहुन्छ र अहिले भर्खरै राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको राष्ट्रिय भेला चितवनमा सम्पन्न भयो। तपाईँ प्रमुख अतिथिको रूपमा चितवनमा आउनुभयो। अनि नेपालमा राष्ट्रिय क्रिस्चियन महासङ्घलाई नेपाली मण्डलीहरूले कतिको साथ दिइरहेको देख्नुभयो तपाईँले? ओके, धेरै धन्यवाद छ प्रश्नको लागि। विशेष गरी म अन्तर्राष्ट्रिय विभागको प्रमुख होइन, म चाहिँ गैर आवासीय विभागको प्रमुख छु। अन्तर्राष्ट्रिय विभागको प्रमुख चाहिँ अर्कै हुनुहुन्छ, हाम्रो अधिवक्ता हाम्रो रिता म्याम हुनुहुन्छ, उहाँ चाहिँ अन्तर्राष्ट्रिय विभागको प्रमुख हुनुहुन्छ। तर म चाहिँ गैर आवासीय विभागको म प्रमुख हुँ। तर मैले जब आएर यहाँ हेरिरहेको छ, हामी प्रवासमा बस्ने हामी प्रवासीहरूले जस्तै अब विभिन्न ओहदामा अहिले धेरै भनौँ उच्च
ओहदा लिनुभएको अनि धेरै उहाँ चाहिँ भनौँ एजुकेटेड पास्टर गुरुबाहरूले चाहिँ महासङ्घप्रतिको कामलाई एकदमै इमान्दारिताको साथमा गरेको र उहाँले नेपाली इसाई दाजुभाइ दिदीबहिनीको लागि नै गर्नुभएको भन्ने कुराको चाहिँ हामी चाहिँ हाम्रो निचोड छ। अब यहाँकोले के देख्छ हामीलाई देख्दैनौँ, तर यहाँ चाहिँ कतिपय हाम्रो सङ्घ संस्थाहरूको चाहिँ धारणा चाहिँ महासङ्घप्रतिको एउटा अलिकति भनौँ नकारात्मक धारणाहरू पनि हामीले देख्न पायौँ, सुन्न पायौँ। तर त्यसो चाहिँ मैले देखिनँ। महासङ्घले एकदमै नितान्तै आफ्नो कार्य गरेको छ, जो हाम्रो नेपाली दाजुभाइ दिदी इसाई दाजुभाइ दिदीबहिनीको हक पहिचान र हाम्रो स्वाभिमानको लागि चाहिँ उहाँले मुद्दा उठाउनु भएको छ। यसमा जति पनि नेपालमा भएको इसाई हाम्रो सङ्घ सङ्गठन भयो, हाम्रो मेनलाइट चर्चेसहरूले भयो, हामी पनि महासङ्घको हाम्रो आवाज छ है, हामीले उहाँले पैसा माग्नु भएको छैन, उहाँले चाहिँ तपाईँ आएर यहाँ सहभागी भइदिनुपर्छ भनेर भन्नुभएको छैन, तर पनि हाम्रो मोरल सपोर्ट भन्छ नि हाम्रो, होइन, हाम्रो पनि आवाज तपाईँहरूसँग छ, यो हक अधिकारको लागि हाम्रो लागि पनि तपाईँले बोल्नु भएको हो भनेर उहाँले साथ मात्रै दिएदेखि असल हुने थियो। तर त्यो विडम्बना त्यो कतिपय कुरामा देखिएन। तर आशा गर्छौँ, प्रार्थना गर्छौँ प्रभुमा, केही कुराको असम्भव छैन, सम्भवता कुरा हो र उहाँहरू सबैले एक दिन आवाजमा आवाज, हातमा हात मिलाएर चाहिँ आफ्नो स्वाभिमान र पहिचानको लागि सबैजना एकमुष्ट भएर लड्नेछन् भनेर चाहिँ म विश्वास गर्छु। तर पनि डायस्पोरामा भएको एकदमै मेन चर्चेसहरूले, धेरै चर्चेसहरूले चाहिँ आज महासङ्घले गरेको कार्यप्रति चाहिँ समर्थन र भनौँ एकदमै के भन्छ आफ्नो समर्थन आवाज चाहिँ दिएको छ भनेर चाहिँ म विश्वास गर्छु। डाक्टर साहब, तपाईँले चाहिँ विभिन्न संस्था छन्, यहाँ पनि कोही 60 वर्षभन्दा सेवा गर्छ, 30 वर्ष सेवा गर्छन्, महासङ्घ भनेको 15-16 वर्ष भयो। तपाईँले महासङ्घमा चाहिँ के देखेर चाहिँ यो महासङ्घलाई तपाईँको आवश्यक रह्यो कि वा महासङ्घलाई तपाईँ आवश्यक रह्यो वा महासङ्घलाई तपाईँ आवश्यक रह्यो, के कारणले तपाईँले महासङ्घमा आउनुभयो? धेरै धन्यवाद प्रश्नको लागि हजुरलाई। मैले चाहिँ के देखेँ भन्नुहुन्छ भने यहाँ 60-62 वर्षको चर्चको इतिहास छ, त्यसमा कुनै ठुलो र भिन्नताको कुरा छैन, किनकि अवश्य पनि हो 60-62 वर्षको इतिहास भएको मण्डलीहरू हुनुहुन्छ, एकदमै राम्रो कुरो हो। हामी पनि धेरै वर्षदेखि हामी आबद्ध छौँ हाम्रो मण्डलीमा अनि हामीले हाम्रो सहयोगहरू पुर्याइरहेका छौँ। तर महासङ्घले चाहिँ यहाँ चर्च मण्डली स्थापना गर्न आफ्नो भनौँ पास्टरहरूको लागि अथवा विश्वासीको लागि चाहिँ जुन एउटा सेमिनार भेला उनीहरूको आत्मिक कुरा गरेका छैन। महासङ्घले चाहिँ नितान्त स्वाभिमान र पहिचानको लागि काम गरेको छ। यसको अर्थ चाहिँ यहाँ 60 वर्ष पुग्ने मण्डलीको लागि नि बोलेको हो, आज जन्मिँदै गरेको मण्डलीको लागि बोलेको हो र भोलि जन्मिँदै गरेको मण्डलीको लागि नि बोलेको हो, होइन। यस कारणले गर्दाखेरि चाहिँ हामी डायस्पोरामा रहेर पनि, हामी विदेशमा रहेर पनि हाम्रो नेपाली इसाई दाजुभाइ दिदीबहिनीको हामीले पक्षमा बोल्नुपर्छ भन्ने कुरा मैले महसुस गरेर नै आज म महासङ्घसँग आबद्ध भएको। अभियसली म नेपाल ब्याप्टिस्ट चर्च काउन्सिलसँग आबद्ध छु, 7-8 वर्षदेखि म इन्टरनेसनल कोअर्डिनेटर काम गरिरहेको छु। म इसाई समाजसँग उहाँहरूसँग म एकदमै मेरो सहकार्य छ, उहाँहरूसँग मेरो भेटघाट, उहाँसँग बातचित छ। अब एफएनसिएनसँग के अरे एनसिएफसँग नि मेरो राम्रो सम्बन्ध छ, उहाँहरूसँग मेरो कुनै त्यस्तो केही छैन। उहाँले गर्नुभएको काम असल छ, एकदम उत्कृष्ट छ, सबैभन्दा उत्कृष्ट उहाँले गर्नुभएको छ। तर महासङ्घले चाहिँ नितान्त हाम्रो पहिचान र हक अधिकारको लागि बोले हो। त्यस कारणले गर्दाखेरि यो आवश्यकता चाहिँ हाम्रो प्रवासमा रहने आवाज उठाउँदाखेरि चाहिँ उहाँले केही इम्प्याक्ट पर्छ कि भनेर चाहिँ हामी आएको। हामीले चाहिँ यता एनसिएफलाई र एनसिएसलाई बाइपास गरेर महासङ्घमा बसेको होइन, हामी सबैसँग छौँ। हामी एनसिएससँग पनि छौँ, हामी महासङ्घ के अरे एनसिएससँग पनि छौँ, हामी सबैसँग छौँ। तर हामीले उठाउने आवाज चाहिँ जेनरली क्या सबैको लागि, सबै नेपाली इसाई दाजुभाइको लागि भएर चाहिँ म चाहिँ त्यसमा चाहिँ आबद्ध भएर चाहिँ हाम्रो आवाज चाहिँ बुलन्द गर्नु खोजेको मात्रै हो। यसमा पक्षपात भाइचारा भन्ने छैन यसमा चाहिँ। जस्तो कि नेपालमा अब धेरै डिनोमिनेसन मण्डलीहरू छन्, तर अब एकदमै ठुला डिनोमिनेसन अन्तर्गत रहेका मण्डलीहरू चाहिँ महासङ्घसँग आबद्ध भएको देखिँदैन। अनि यो कुराहरू हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई एउटा गैर आवासीय नेपाली विभागको प्रमुख भएको हिसाबले चाहिँ अब त्यो मिलाउनको लागि अथवा आबद्ध हुनुपर्छ भन्ने कुराहरू लिएर चाहिँ के कसरी पहल गर्ने सोच बनाउनु भएको छ? अब यसको बारेमा मैले पहिला नबुझ्दाखेरि चाहिँ मैले आबद्ध हुनुपर्छ भन्ने सोच्थेँ, तर आबद्ध होइन, हामी एकबद्धता हुनुपर्छ। आबद्ध र एकबद्धतामा फरक छ। आबद्ध भनेको चाहिँ उसँग गाँसिनु हो, एकबद्धता भनेको चाहिँ हामीसँग सबै एक समय हामी तपाईँहरू अहिले पत्रकार सबै मित्रहरू हुनुहुन्छ, हामी एकबद्धता तपाईँहरू हुनुहुन्छ नि, यो एकबद्धता चाहिँ हुनु पऱ्यो। तपाईँले आफ्नै मिडिया चलाउनु भएको छ, उहाँले आफ्नै मिडिया चलाउनु भएको, उहाँले आफ्नै मिडिया चलाउनु भएको छ। हाम्रो यहाँ पनि एनसिएलले आफ्नै काम गरिरहनु भएको छ, एनसिएसले आफ्नै काम गरिरहनु भएको छ, ब्याप्टिस्टहरूले, अगापेहरूले, एजिओले आफ्नै काम गर्नु भएको छ, असल काम गर्नु भएको छ। एकदम हामी एप्रिसिएट गर्छौँ, प्रभुलाई धन्यवाद दिन्छौँ कि हामीले पनि यस्तो महान काम गर्ने संस्थाहरू पाएका छौँ, असल कुरा हो। तर महासङ्घको चाहिँ छुट्टै कुराको छ कि यो चाहिँ एउटा जेनरल कुरा छ। यो चाहिँ
आज भोलि चाहिने एनसिएस एनसिएफ एनसिएस लेख्ने जुनै पनि सङ्गठनलाई चाहिने कुरा हो र सबैजनाले एकबद्धता हुनु चाहिँ असल कुरो आबद्ध हुनु परेन एकबद्धता हामीले चाहिँ हाम्रो आवाज तपाईँहरूसँग छ भनेर चाहिँ बुलन्द गर्नु पऱ्यो कि यो कुरा सरकारसँग पुग्नु पऱ्यो सरकारलाई चाहिँ कुरा चाहिँ दर्शाउनु पऱ्यो कि हामी एकबद्धता छौँ आबद्ध भनेको चाहिँ हामी मिलिन एउटैमा गाँसिनु उहाँहरू चाहिँ महासङ्घमा आएर चाहिँ दर्ता हुनुपर्छ भन्ने कुरो होइन तर उहाँहरू चाहिँ महासङ्घकोसँग एकबद्धता आवाज चाहिँ उठाउनु पाएदेखि चाहिँ साँच्चै नै हामीले पाउने हक अधिकार चाहिँ पाउँथ्यौँ जस्तो मलाई लाग्छ त्यो पनि देखिएन नि त त्यही एकबद्धता खोजिराखेको हो नि त नेपाली भाषी चर्चहरूले विश्वभरमा भएका नेपाली चर्चहरूले नेपालमै भएका नेपाली चर्चहरूले तपाईँले सोध्नुभयो भने तपाईँको राष्ट्रिय अधिवेशन के अरे भेलामा अहिले चितवनमा सयौँको सङ्ख्यामा पास्टरहरू आउनुभयो तर त्यति मात्रै नेपाली चर्चहरूको प्रतिनिधित्व होइन नि त होइन त्यो त एउटा के अरे सबैको सहभागिता होइन त्यो त प्रतिनिधित्व हो तर नेपाली भाषी चर्चहरूले नेपालमा गएर विभिन्न चर्चलाई सोध्ने हो भने सामूहिक मुद्दामा एक भइदिनु पर्यो क्रिसमसमा एक भएर कार्यक्रम गरौँ न इस्टरमा कार्यक्रम गरेर ठुलै कार्यक्रम गर्नुपर्छ भन्ने छ र भने उहाँहरूको गुनासो छ यो जनस्तरबाट चर्चबाट यो उठिराखेको छ भनेपछि प्रवासी तपाईँ अब एउटा भनौँ न विदेश विभाग प्रमुख हुनुहुन्छ यस्तो अवस्थामा चाहिँ यो मुद्दालाई चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले किन यो एड्रेस गर्न नसकेको एनसिएस र के अरे एनसिएफ एक केही सामूहिक के अरे कार्यगत एकता उहाँले गरिराख्नु भएको छ तर एफएनसिएन बाहिर छ किन एक हुन सकेन भनेर प्रश्न छ नि त यो गुनासो गरिराखेका छन् चर्चहरूले अब यसको बारेमा चाहिँ मेरो भनाइ पनि एकदमै तपाईँले ठिक कुरा भन्नुभयो अब मेरो भनाइ पनि यही छ कि कोही बेला हामीले के भन्छ वेट एन्ड वाचको कुरा हुन्छ हामीले कहिले पर्खिन सक्नुपर्छ होइन अब कति कुरा नबुझेर कति कुरा व्यक्ति विशेषको कुराहरू पनि हुनसक्छ कहिलेकाहीँ हाम्रो महासङ्घको लिडरहरूमा होला एनसिएसको लिडरहरूमा होला एनसिएफको लिडरको कुरा नमिलेर पनि अब संस्था आबद्ध नभएको हो कि आबद्ध एकबद्ध नभएको हो कि होइन त्यो पनि हुनसक्छ अब यसलाई हामी बुझ्दैछौँ भोलिको दिनमा स्थानीय मण्डलीहरूले फ्याक्ट कुरा बुझ्नेछन् नि त महासङ्घले उठाएको कदम के हो एनसिएसले उठाएको कदम के हो एनसिएफले उठाएको कदम के हो यो कदमको जब उनीहरूले फ्याक्ट कुरा बुझ्छन् नि बुझिसकेपछि भोलि पर्सि आफै उनीहरू चाहिँ त्यहाँबाट चाहिँ निक्लेर आउँछन् र हामी सबैजना एकबद्धता गर्छन् भनेको चाहिँ मलाई विश्वास लाग्छ हुनसक्छ त्यो हुनसक्छ लिडरहरूको माथिको लिडरको कारणले गर्दाखेरि गाउँसम्म त्यो प्रभाव परेको होला तर प्रभाव पर्ने काम मैले यहाँ केही पनि देखाएको छैन किनकि एनसिएसले गर्ने कार्यमा महासङ्घले कुनै पनि कुरामा हस्तक्षेप गरेको देखेको छुइनँ मैले एनसिएफप्रति गरेको काममा महासङ्घले हस्तक्षेप गरेको मैले देखाएको छैन मैले किनकि उहाँहरूले गरेको काम भनेको सिर्फ उहाँले चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदी इसाई दाजुभाइ दिदीबहिनीले चाहिँ हक अधिकार र स्वाभिमान पाउनु त्यति मात्रै छ कुरा यही कुरालाई चाहिँ एकबद्धता जनाइदिनुहोस् सम्पूर्ण मेरो सङ्घ संस्थालाई मेरो अनुरोध छ तपाईँहरू सबै जहाँ आएर तपाईँको ठाउँबाट बोलिदिनुहोस् हामी एकबद्ध छौँ खिचडी आबद्ध होइन हामी एकबद्ध छौँ भनिदिनुहोस् त्यति नै भएदेखि चाहिँ मेरो ख्यालमा आउने दिनमा चाहिँ नेपालको इसाई जगतले चाहिँ नयाँ कोल्टो फेर्नेछ भन्ने कुरा चाहिँ मलाई एकदम विश्वास छ किन हामी बाहिर बसेर हामी धेरै देख्छौँ हामी धेरै बुझ्छौँ धेरै प्रार्थना गर्छौँ धेरै आँसु बगाउँछौँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी इसाई दाजुभाइ दिदीबहिनीले चाहिँ यो समृद्धि पाउन् यो खालको एउटा पहिचान पाउन् बाइबल बोकेर सिधा ठाडो शिर उच्च पारेर चाहिँ हिँड्न सकुन् अनि अर्को कुरो यहाँ अर्को कुरा मलाई भन्न मन लागेको कुरा के छ भने धेरै हाम्रो इसाई दाजुभाइ दिदीबहिनी दुःख पाएका छन् आफ्नै कारणले दुःख पाएका छन् आफ्नै कारणले प्रभुको कारणले होइन आफ्नो कारण आफू गल्ती गर्ने अनि प्रभुको नाममा टाउको ठुलो चाहिँ पाइँदैन किनकि आफैले गल्ती गर्छन् यो गल्तीको कुरा पनि हाम्रो जीवनमा चाहिँ हामीले पाठ सिक्ने कुराहरू हो र यसलाई चाहिँ हामीले चाहिँ हाम्रो पास्टर गुरुबाहरूलाई मेरो यही अनुरोध छ कोही तपाईँको ठाउँमा आएर तपाईँभन्दा योग्यको सेवाकाय गर्नु छ भने मलाई अफर गर्न सक्नुपर्छ यो तपाईँ अगाडि बढ्नुहोस् भन्न सक्नुपर्छ यो मेरो अनुरोध छ किनकि अहिले म देख्छु हाम्रो ठुल्ठुला मण्डलीहरूमा जहीँ पनि अब खोइ त हामीसँग एडभोकेटहरू ग्रुप डाक्टरहरूको ग्रुप नर्सेसहरूको ग्रुप इन्जिनियरहरूको ग्रुप अनि हामीसँग विभिन्न दक्ष मान्छेहरूको ग्रुप खोइ त हामीले उहाँलाई जित्न सकेका छौँ हामी जति छौँ त्यही पनि हामी भरमाइलो गरेर बस्यो भने कसरी हामी अगाडि बढ्न सक्छौँ त्यो जित्नको लागि हामीलाई त्यो किसिमको दक्षता हामीले आफूलाई चाहिँ डेभलप गर्नु पऱ्यो डेभलप गर्ने कामहरू गर्नु पऱ्यो र हाम्रो म अमेरिकामा बसेको 15-16 वर्ष भयो त्यो ठाउँमा मैले धेरै स्टेटहरू मैले घुमेँ धेरै सङ्घ संस्थाहरूसँग मैले काम गरेँ उहाँहरूसँग मैले बुझेँ र त्यहाँको मानिसहरू मेरो ख्यालमा 60% पनि उनीहरू एजुकेटेड छैनन् उनीहरू धेरै 12 क्लास पास गरेको एकदमै मनोसेलेक्टिभ मान्छेहरू छन् 12 क्लास नपास गर्ने थुप्रै मान्छेहरू उहाँहरू हुनुहुन्छ तर त्यो ठाउँमा 99% उनीहरू सभ्य छन् त्यो सिभिलाइज भन्छ नि त्यो सिभिलाइज हुनुपर्छ सबभन्दा पहिला नम्बर चाहिँ अनि हाम्रो इसाई जगतमा पनि त्यो सिभिलाइजेसन आइसकेका छन्
हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरू हाम्रो अग्गा गुरुबाहरू नै एकदमै सिभिलाइजमा आउनु पऱ्यो पहिला नम्बर चाहिँ। फेरि मैले अनसिभिलाइज सबै छ भन्नुभएको थियो, हामीमा पूर्णता आउनु पऱ्यो त्यसमा चाहिँ। यदि मेरो शब्दमा त्यो यदि भनौँ कठोर शब्द छन् माफ गर्नु होला, किन हामीमा सिभिलाइज आउनु पऱ्यो, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पऱ्यो। एक्ज्याक्टली प्रभुको सेवामा चाहिँ हामी उठ्नु पऱ्यो। किनकि बाइबलले हामीले भन्छ फिलिपीको 2 अध्यायको 3 र 4 पदले भन्छ नि होइन कि आफ्नो हित मात्रै नखोज, अरूलाई श्रेष्ठ ठान, अरूको हित खोज, जो क्रिस्टको मन थियो तिमीहरूसँग त्यस्तै मन होस्। बाइबलले त्यही भन्छ। हामी पढाउनु चाहिँ पढाउँछौँ, तर हामी त्यो लागु चाहिँ गर्दैनौँ। त्यो नगरेपछि चाहिँ के फाइदा भयो? तपाईँलाई यही अनेस्टली भन्छु, तपाईँले यति मात्रै अरूको हित मात्रै खोजिदिनु भयो र क्रिस्टको मन तपाईँहरूमा रहिदिनु भयो भने हामीले यहाँ झगडा गर्ने गाउँटै छ, हामी एकता आफै हुन्छ। हामी यहाँ एउटा प्रश्न गरेँ। हजुर सर। कहिलेकाहीँ कस्तो हुन्छ नि, देखाउनु र देखिनु फरक कुरा हो। एक्ज्याक्टली होइन, उहाँले देखाउनु खोजिरहनु भएको कुरा चाहिँ तपाईँले नदेखेको पनि हुनसक्छ, अथवा उहाँले जति देखाउनु भएको त्योभन्दा बढी देखेको पनि हुनसक्छ। भनाइको अर्थ के हो भने महासङ्घ मात्र छैन हाम्रो इसाई समुदायको लागि बोल्ने, आवाज उठाउने, त्योभन्दा माथि पनि धेरै धेरै व्यक्तित्वहरू, धेरै सङ्घ संस्थाहरू छन्। कतै यो कुरा चाहिँ नदेखिरहेको अथवा छायामा परिरहेको, अथवा उहाँले नगर्नुभएका कामहरू जुन चाहिँ अरू चिजहरू चाहिँ के अरे अरूले चाहिँ अलिक बढी गरी ज्यादा गरी देखिएको, त्यो पनि हुनसक्छ कि कसो? बाइबलले त्यसो भन्छ, अघिको पछि हुनेछन् र पछिको अघि हुनेछन्। बाइबलले त्यो भन्छ होइन। अनि अब जो कुरा देखिएको छ यसैमा जोडिहालेँ मैले, यसैमा जोडिहालेँ। कहिलेकाहीँ मैले प्रभावकारी काम गरेँ भनेर के अरे त्यो दौडिनु एउटा भनाइ छ होइन। एउटा कुनै गाउँतिर चाहिँ घर वरिपरितिर चाहिँ लोकल कुखुरा हुन्छ, कुखुराले चाहिँ अन्डा चाहिँ यत्रो सानो पार्छ र त्यसले आवाज चाहिँ यति ठुलो निकाल्छ कि त्यसले बस्ती पुरै घुम्छ, र त्यस पछाडि मैले क्वाक गरेर मैले अन्डा पारेँ भनेर त सुनाउँछ। कहीँ कतै त्यस्तो भइरहेको हुनसक्छ कि? त्यो पनि मेरो हिसाबले चाहिँ म महासङ्घसँग लगभग म 2016 उहाँहरूको कार्यमा मैले चाहिँ एकदमै निहालेर हेरेको। उहाँको गतिविधिहरूलाई, उहाँको कार्यलाई, उहाँको शैलीहरूलाई, उहाँले खेल्नुभएको भूमिकाहरूलाई, सम्पूर्ण कुरालाई मैले हेरिसकेपछि मैले 2019 3 वर्ष पछाडि बुझेर मात्रै म प्रमुखमा मलाई उहाँले अफर गर्नुभएको थियो, तर मैले प्रमुख मैले गर्दिनँ, म सहप्रमुख भएर म अझै बुझ्छु। र अझै म चाहिँ के थिएँ त, ओजेलमा थिएँ कि, यानि कि म चाहिँ एकदमै के भन्छ म भनौँ एकदमै मिडियम पर्सनमा बसेर चाहिँ मैले काम गरिरहेको थिएँ। जब मैले यो कुरा थाहा पाएँ कि उहाँले गरेको काम ठिक छ, सही छ, मेरो आफ्नो मूल्याङ्कन हो, हुनसक्छ अरूको नजरमा त्यो होला, तपाईँले भने जस्तो शब्द होला, तर मेरो मूल्य मान्यतामा मैले देखेको अनुसार चाहिँ उहाँले सही काम गर्नुभएको छ। मैले चाहिँ त्यो फिल गरेको छु। अब आउने दिनमा कसो गर्नुहुन्छ त्यो म जान्दिनँ, तर अहिलेको दिनसम्म, आजको घडीसम्म मैले देख्दाखेरि चाहिँ 100% उहाँले ठिक मार्गमा काम गर्नुभएको छ। र विदेशमा बसेका जति पनि विदेशी हाम्रा इसाई दाजुभाइ दिदीबहिनीसँग म कोअपरेट गर्छु, उहाँसँग सल्लाह गर्छु, छलफल गर्छु, महासङ्घको बारेमा कुरा गर्छु, उहाँले सबैले पोजिटिभ कुरा गर्नुहुन्छ। उहाँले कहिले पनि विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीले चाहिँ महासङ्घको बारेमा खराब कुरा गरेको मैले देखाएको छैन, र कुनै पनि सङ्घ संस्थाको बारेमा उहाँले खराब कुरा गरेको मैले देखाएको छैन। र हाम्रो नजरमा चाहिँ के छ भने उहाँले असल गर्नुभएको छ। उहाँले जति हल्ला गरे पनि, किनकि दुईवटा कुरा हामी थाहा पाउँछौँ, कहिलेकाहीँ हामी एउटा हातले दिएको अर्कोले हातले थाहा पाउनु हुँदैन, कहिलेकाहीँ हामी चाहिँ हल्ला गर्नुपर्छ, हल्ला गरिदिनुपर्छ, बाइबलले भन्छ। किनकि हामीले हल्ला गर्दाखेरि अरूले पनि सिकुन्, देखुन्, त्यो सिको गरेर चाहिँ ऊ अगाडि बढुन् भन्ने चाहिँ मान्यता हो, र हामीले त्यसलाई गर्ने कोसिस गरिरहेका छौँ। उहाँ महासङ्घले गर्नुभएको छ, असल कुरा छ। अरूले पनि त्यो सिकुन् र गरून्, त्यो अवश्य पनि गरून्, तर एकबद्धता भएर गरून्। भोलि गएर चाहिँ कुनै संस्थाले महासङ्घले जस्तो असल काम गर्छ भने म नै भन्ने छु, तपाईँ त्यहाँ गएर एकबद्धता जनाउनुहोस्, तपाईँ त्यहाँ गएर आवाज उठाउनुहोस्, म नै भन्ने छु। भोलि इन्सियसले त्यो ठुलो कार्यक्रम गर्छ भने त्यहाँ जानुहोस् भनेर म उहाँलाई नै पुस गर्छु म, तर उहाँले त्यो स्थान दिनु पऱ्यो, उहाँलाई चाहिँ ठाउँ चाहिँ दिनु पऱ्यो। आउँछु भन्दाखेरि आउनु चाहिँ दिनु पऱ्यो। त्यसो भए यो पहलमा जो यहाँले एकदम गम्भीर मुद्दा उठाउनु भयो, यो एनसिएस र एफएनसिएन बिचमा चाहिँ कार्यगत एकता हुनुपर्छ भनेर योभन्दा पहिला बारम्बार छलफल बहस भएको छ। यही जुन अहिले तपाईँसँग हामी प्रेस मिट गर्दैछौँ, यही युनिभर्सिटी क्याफेमा पनि हामी मिडियाको पहलमा पनि एनसिएफ र एनसिएफ र महासङ्घ पदाधिकारी बोलाएर हामीले कसरी एकीकृत भएर अगाडि बढ्न सकिन्छ, मण्डलीको समुदायको हितको लागि, राष्ट्रको हितको लागि कार्यगत एकता गरौँ, सामूहिक मुद्दामा एक बार अगाडि जानुहोस् भनेर हामीले पनि पहल गरेका हौँ। अहिलेसम्म भएन। मलाई लाग्छ उहाँहरू 50औं पटक उहाँहरू बसिसक्नु भएको छ, टेबलमा आइसक्नु भएको छ उहाँहरू। त्यसो भए उहाँहरू एकीकृत नहुनुको कारण के तपाईँले नहुनु भन्नुभएको हो, जस्तो तपाईँले भन्नुभयो जानुहोस् भनेर भन्छु अनि जानुपर्छ भन्नुभयो। यसो तपाईँ त्यो भनिरहँदाखेरि यो प्रश्न पनि आयो, त्यसो भए के नहुनु, के नजानुहोस्, एकीकृत नहुनुहोस्, अहिले यो समय आएको छैन भन्ने सल्लाह होइन। त्यो होइन। मेरो भन्नुको तात्पर्य चाहिँ के भने नि, एनसिएसले गर्ने काम र
महासङ्घले गर्ने काम नितान्तै फरक छ। एनसिएफले गर्ने र महासङ्घले गर्ने काम नितान्तै फरक छ। किनकि एनसिएफको काम एनसिएस र एफएनसिएनको मुद्दालाई राष्ट्रिय मुद्दालाई उहाँहरूको उद्देश्यलाई हेर्ने हो भने त एनसिएफ के अरे हो एनसिएफ फरक छ। एनसिएस र एफएनसिएनको काम त एउटै हो। एक्ज्याक्टली एडभोकेसी गर्ने के अरे कसरी मण्डलीगत विकासमा सहयोग पुग्छ त्यसतिर ध्यान दिने। एक्ज्याक्टली अब एकीकृत भएर अगाडि बढ्ने मण्डलीलाई स्थानीय मण्डलीलाई बलि बनाउनु यही त हो नि उद्देश्य साझा उद्देश्य त्यही। तर महासङ्घको उद्देश्य चाहिँ स्थानीय मण्डलीलाई बलि बनाउने चाहिँ होइन। त्यो काम चाहिँ एनसिएसको काम हो, त्यो काम चाहिँ एफएनसिएनको काम हो, त्यो चाहिँ अरू सङ्घ संस्थाको काम हो। मण्डली बलियो बनाउने काम चाहिँ महासङ्घले गर्दैन। यदि त्यो काम गर्छ भने भोलिदेखि म ध्यान आउँदैन। होइन मण्डली स्थानीय मण्डली बलियो नभई कसरी एफएनसिएन काम गर्छ? होइन एफएनसिएनको त्यसो उहाँहरूले बारम्बार प्रार्थनाको कार्यक्रम गरिराख्नु भएको छ। होइन प्रत्येक हप्ता उहाँहरूको प्रार्थना कार्यक्रम के हो त? स्थानीय मण्डलीलाई बलियो बनाउनु होइन? होइन स्थानीय मण्डली मैले महासङ्घीय संस्थागत रूपमा त बलियो हुनु त होइन। तर महासङ्घ चाहिँ यस्तो हो, मेरो बुझाइ चाहिँ नि संस्था मिलेर महासङ्घ बन्यो, बुझ्नु त? अब मण्डली मिलेर चाहिँ संस्था के अरे महासङ्घ चाहिँ अहिले चाहिँ धरातलमा हेर्ने हो भने क्षेत्रमा जिल्लामा हेर्ने हो भने संस्था मिलेर महासङ्घ बनेको छैन। हो एक्ज्याक्टली हो, यही मिलेर बन्नु पर्यो भन्ने पहल चाहिँ स्थानीय चर्चको आह्वान पनि त्यही छ। एक्ज्याक्टली हो। उहाँहरूको मोटिभ के छ भने सबै मिल्नु पर्यो। तर महासङ्घ त संस्था मिलेर बन्ने हो जिल्लाबाट, तर महासङ्घ त्यसरी बनेन भन्ने छ नि त। एक्ज्याक्टली अब महासङ्घले यो काम गरेको छ। मैले देखे अनुसार चाहिँ विभिन्न सङ्घ संस्थाले उहाँले गुहारेको छ, मागेको छ तपाईँहरू आउनुहोस् हामीसँग एकबद्ध हौँ भनेर उहाँले भन्नुभएको छ। उहाँहरू नआउनु भएको कारणले गर्दाखेरि उहाँले चर्चसँग पनि समन्वय गरेर अगाडि बढ्नु भएको हो। यदि भोलि गएर ब्याप्टिस्टहरू चाहिँ के अरे महासङ्घसँग एकबद्धता जनाउँछ, एजी एकबद्धता जनाउँछ, एनसिएसले एकबद्धता जनाउँछ भने उहाँले चर्चसँग कुनै पनि रिलेसन राख्दैन। म चाहिँ ग्यारेन्टी भनिदिन्छु। उहाँले चर्चसँग यो भनौँ उहाँले चाहिँ चर्चसँग चाहिँ गएर चाहिँ लो तपाईँले यस्तो गरिदिनु पर्ने चर्चसँग एकबद्धताको उहाँलाई भन्ने आवश्यकै पर्दैन मेरो नजरमा चाहिँ। आज उहाँहरू सङ्घ संस्थाहरूले नै उहाँलाई साथ नदिएको कारण आज उहाँले चाहिँ मण्डलीले पनि उहाँले चाहिँ पिक गर्नुपर्ने अवस्था आएको छ। यो पिक गर्न आएको कारणले गर्दाखेरि चाहिँ अरू सङ्घ संस्था झस्केको छ कि यो महासङ्घ पनि हामी जस्तै संस्था हो कि भन्ने उहाँलाई त्यो परेको छ। यो कुरा डेफिनेटली हो। तर हाम्रो सुधार्ने पक्ष के छ भने हामीले भन्ने पक्ष के छ भने अहिले मैले मेरो यहीँ बसेर म अनुरोध गरिरहेको छु। मैले महासङ्घ मित्रले भनिरहेको छु कि हामीले चाहिँ मण्डली पिकअप गरेन। पहिला त चाहिँ व्यक्तिलाई पनि सङ्घ के अरे महासङ्घमा चाहिँ भनौँ के अरे रेजिस्ट्रेसन गर्ने कुराहरू थियो। त्यो कुरा अस्तिको राष्ट्रियमा चाहिँ हामीले हटाइदिउँ। अबदेखि व्यक्ति महासङ्घमा चाहिँ दर्ता हुनु पाउँदैन। व्यक्ति चाहिँ आएर चाहिँ म महासङ्घको सदस्य हुन पाउँदैन। उसले चाहिँ महासङ्घको सदस्य हुनुको लागि एटलिस्ट चर्च हुनुपर्छ भन्ने कुरा चाहिँ भर्खर 14औं राष्ट्रिय अधिवेशन सुरु भयो। अब आउने हामी 15औं महाधिवेशनमा चाहिँ यो हेर्न चाहन्छौँ कि हामी चर्च चाहिँ महासङ्घको सदस्यता होइन, हामी संस्था मात्रै यो महासङ्घको के सदस्य हुनुपर्छ। जस्तै उदाहरणको लागि हाम्रो एउटा टोलमा चाहिँ 10वटा चर्च छ। त्यो जो 10वटा चर्चको एउटा संस्था बन्छ, त्यही संस्थाको चाहिँ प्रतिनिधित्व चाहिँ उसले गरेर आउँछ। त्यो चाहिँ महासङ्घको लागि चाहिन्छ। तर एउटा चर्चको लागि मात्रै महासङ्घ जानु चाहिँ हुँदैन। गएको छ भने पनि त्यो चाहिँ हामीलाई सुधार गर्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठाएका छौँ। अब यो कसको गल्ती हो मलाई थाहा भएन, महासङ्घको गल्ती हो कि अरू सङ्घ संस्थाको गल्ती हुन् कि, तर गल्ती चाहिँ सबैजनाको छ। तर अब यसलाई चाहिँ सुधार्ने मौका यही बेला छ। हामी चर्च महासङ्घ दर्ता गर्ने होइन, संस्था चाहिँ महासङ्घ दर्ता गर्ने हो र एकबद्धता भएर अगाडि बढ्ने हो। यो चाहिँ मैले जानेको पहिला म सोध्छु जस्तो हामीले गोप्य सूत्रबाट के थाहा पाएका छौँ भने यी एफएनसिएन एनसिएस अनि त्यसपछि अर्को पनि एनसिएफ होइन हरू मिलेर अर्को एउटा केही गर्दछन् र भन्ने सुनेको छौँ। एकता ल्याउनको लागि एकता नै ल्याउनु पर्छ भने के छ त? सपोर्ट मात्र भए पनि पुग्दैन। जस्तो तपाईँको रणनीति तपाईँहरूको हुनसक्छ। जस्तो अहिले माओवादिजमले चाहिँ के भएको छ भने जुनै पनि पार्टी आए पनि जसले पनि जिते पनि आखिर स्ट्राटेजी चाहिँ कसको बिग्रिरहेको छ भन्दा माओवादिस्टको बिग्रिरहेको छ नेपाल सरकारमा। त्यही तरिकाले चाहिँ तपाईँहरूको स्ट्राटेजीलाई उनीहरूले सपोर्ट गर्न सक्दैनन् र एकतै भएर अर्को संस्थै खोलेर अगाडि बढ्नुपर्छ भन्ने छ। र किनभने संस्था त कति खोलिसक्यो तपाईँहरूसँग रिसाइसकेको छ होइन त। महासङ्घसँग रिसाएका छन्, एनसिएफसँग रिसाएका छन्, एनसिएफसँग रिसाएका छन्। अहिले नयाँ नयाँ सङ्घ संस्था खुलेका छन्। त्यो उनीहरूलाई चाहिँ एकदम नल्याउने अनि गोप्य रूपमा मिटिङ बसेर यो 3वटा संस्थाका मान्छेहरूलाई राखेर अर्को नयाँ संस्था खोल्ने कुरा पनि हामीले सुनिरहेका छौँ। के हो यसको बारेमा? अहिले हाम्रो सब यसको बारेमा मलाई चाहिँ थाहा भएन होइन। यो मैले नजानेको कुरालाई मैले भन्नु मिल्दैन। तर पनि हाम्रो यो प्रयास र प्रार्थना चाहिँ यही छ कि उहाँहरूले सबैले एकबद्धता जनाउँ, आबद्ध होइन एकबद्धता जनाउँ र आफ्नो एनसिएसले गर्ने कार्यमा आफूले उसलाई सम्मानजनक तरिकाले काम गरून्, एनसिएफले गर्ने काममा उसले उहाँले सम्मानजनक काम गरून् र एफएनसिएलले गर्ने काममा उहाँले सम्मानजनक काम गर्न दिउन्। उहाँले मैले भनिहालेँ यहाँ ठुलो कुरै छैन। भोलि गएर महासङ्घले अघि हाम्रो कुमार भाइले जसरी मित्र उहाँले भन्नुभयो कि तपाईँले चाहिँ
चर्च चाहिँ दर्ता गर्ने कुरा, महासङ्घ दर्ता गर्ने कुरा, यो एकदम दुःखदायी कुरा छ कि अहिले चाहिँ यो नहुनुपर्ने हो, तर अहिले भयो। तर अब आउने दिनमा चाहिँ यस्तो नहोस् भनेर हामीले पहल कदमी गर्ने हो नि। तपाईँहरूको भूमिका, मिडियाको भूमिका, हामी विदेशमा बसेको भूमिका, हाम्रो प्रार्थना, ल तपाईँहरू चाहिँ एकबद्धता भएर जानुहोस्, आबद्ध भएर होइन। तपाईँहरूको आफ्नै के भन्छ, यहाँ मैले भने नि उहाँको मिडियाको आफ्नै काम छ, उहाँको मिडियाको आफ्नै तरिका छ, तपाईँ आफ्नै शैली छ, द्याट्स फाइन। तर एकबद्धता त जनाउन सक्यो नि। तपाईँ जस्तो एकबद्ध भएर आउनु भएको छ अहिले यहाँ, यो एकबद्धता हामीसँग हुनु पऱ्यो नि। त्यति भइदिइसकिहाल्यो। जस्तै हाम्रो अस्तिको राष्ट्रिय भेलामा हाम्रो के भन्छ एनसिएफको हाम्रो अध्यक्षज्यू, हाम्रो रेभरेन्ड हर्नर तामाङज्यू आउनुभयो, कति राम्रो छ, हाम्रो पनि साथ छ, उहाँले केही भेटिदिनु सपोर्ट गर्नुभयो, ल हाम्रो एकबद्धता छ तपाईँहरूसँग, कति राम्रो भयो। त्यो आबद्धता भएको त होइन नि त, उहाँले एकबद्धता जनाउनु भएको हो नि त्यो त। त्यस्तै जस्तै अब हाम्रो के अरे क्रिसमसको प्रोग्राममा पनि उहाँहरू आएर ल हाम्रो एकबद्धता छ, हाम्रोबाट प्रतिनिधि आएको छ, ल यहीँ भन्न सकिहाल्यो नि। त्यति भए त त्यो एकबद्धता चाहिँ हामीमा हुनु पऱ्यो। त्यति चाहिँ जनाइदिएदेखि राम्रो हुन्थ्यो होला। तर हाम्रो प्रार्थना छ एक दिन अवश्य हुनेछ। अब एकैचोटि त त्यस्तो हुँदैन। अब हाम्रो क्रिस्चियन जगत 62 वर्ष त हुँदैछ होइन। अब जै 100 वर्ष पुगेपछि पुरा हुने हो कि के त होइन। र पनि प्रार्थना गरौँ प्रभुले यो कुरा पुरा गर्नु। मेरो एउटा प्रश्न के भने अहिले हजुरले धेरैपल्ट एकबद्धतामा जोड दिइराख्नु भएको छ। सुन्नमा के पनि आएको छ भन्दाखेरि एफएनसिएनभित्र नै एकबद्धता छैन, जसको कारणले गर्दाखेरि गएका समयमा त्यहाँ समितिभित्र रहेका धेरैहरूले छोडेर गए होइन, 30 जनाको समूह छोडेर गए। अनि त्यहाँभित्र पारदर्शिता छैन, एउटा एक प्रकारको एकलौटी परे जस्तो होइन, आर्थिक पारदर्शिता छैन, नेतृत्वमा समस्या, यस्ता कुराहरू भएको कारणले गर्दाखेरि एफएनसिएसँग सहकार्य गर्नलाई कठिन भएको कुराहरू पनि सुन्नमा आएको छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि एउटा राष्ट्रिय मुद्दामा आवाज उठाउने क्रममा चाहिँ एफएनसिएनबाट चाहिँ नि धेरैपल्ट चाहिँ एफएनसिएन चाहिँ नेपालका सबै इसाईहरूको प्रतिनिधि गर्ने संस्था हो भनेर चाहिँ एफएनसिएनको अध्यक्षज्यूले व्यक्त नै गर्नुभएको छ। जबकि एनसिएसहरूले आबद्ध भएका छैनन्। पछि यसरी चाहिँ एउटा एफएनसिएनभित्र नै त्यो एउटा ट्रान्सपरेन्सी नभएको, एकबद्धता नभएको कारणले गर्दाखेरि यस्तो समस्या आएको हो कि यसबारेमा हजुरले के भन्छ? एउटा कुरा भनौँ है, भोलि गएर हाम्रो हक हित र पहिचान हामीले पायो भने के महासङ्घको अध्यक्षले मात्रै पाउने हो त? त्यो पहिचान त नेपालमा रहेको साधारण विश्वासीदेखि महान पास्टर सबैले पाउने हो। सबैले पाउने। अब यसको प्रतिनिधित्व कसले गरेको छ? एफएनसिएले गरेको छ। र हाम्रो प्रतिनिधित्व हामीले चाहिँ सबै नेपाली दाजु इसाई दाजुभाइ प्रतिनिधित्व गरेको भन्नुले पाउनुपर्छ, किनकि सबैको लागि उहाँ लड्नु भएको। उहाँले आफ्नो खर्च, पानी, उहाँले आफ्नो जीवन सङ्घर्ष, उहाँको भनाइ खेदो सबैले उहाँले सहनु भएको छ। उहाँले अगाडि बढ्नु भएको छ। त्यो उहाँको आफ्नो के भन्छ परिश्रम लगाउनु भएको छ नि उहाँले होइन त, परिश्रम गर्नुभएको छ नि उहाँले त। त्यो परिश्रम उहाँले गर्नुभएको छ र त्यो परिश्रममा उहाँले चाहिँ सबै अघि मैले जेनरलको लागि उहाँले बोल्नु भएको छ, कुनै एउटा संस्थाको लागि मात्रै, कुनै एउटा चर्चको लागि मात्रै बोल्नु भएको होइन। त्यो एउटा कुरा स्पष्ट हुनु पऱ्यो। दोस्रो कुरामा अब महासङ्घमा ट्रान्सपरेन्सी छैन भन्नुहुन्छ भने अब तपाईँ आफै महासङ्घमा गएर बुझ्नुहोस्, किनकि म त त्यहाँ बसेर आएको, मैले त सबै ट्रान्सपरेन्सी देखेको छु। मैले त्यहाँको आर्थिक मामिलाहरू मैले हेरेको छु, देखेको छु, उहाँलाई सोधेको छु कसरी आउँछ, के गर्छ। अब के भन्छ भनौँ के अरे वान म्यान आर्मीको कुरा गर्नुभयो, म सिबिजीले मात्रै त्यो निर्णय गर्नुहुन्छ भनेर तब देख्नुभयो। तर मैले चाहिँ त्यहाँ देखेँ पनि देख्दिनँ, किन सिबिजीले अरूले नै आफ्नो भूमिका, सबैको आफ्नो काम छ नि। जस्तो हातको काम आफ्नो, हामी बाइबलले भन्छ अब त्यो आफ्नो अङ्ग अनुसार काम। उहाँ टाउको हुनुहुन्छ, उहाँ टाउकोले बोल्नुहुन्छ, तर भित्र मुटुमा काम गर्ने मान्छे छ नि, मुटु देख्दैन हामी त। उहाँभन्दा पछाडि काम गर्ने कति मान्छेहरू छ नि, कस्ता कस्ता इमान्दार मान्छेहरू, कति कति प्रभुमा समर्पित मान्छेले प्रार्थना गर्नुभएको छ, त्यो चाहिँ हामीले देख्दैनौँ नि त। तर उहाँहरू कतिजना अब 30 जना छुटेर जानुभयो, त्यसमा हामीले त्यो अब उहाँको व्यक्तिगत आचरणको बारेमा म कुरा गर्न चाहन्न, म भन्दिनँ। तर पनि कतिपय मानिसहरूले यदि त्यो संस्थामा, कुनै पनि संस्थामा, जस्तै महासङ्घमा म आएर भोलि मलाई महासङ्घको कार्यकलाप मलाई मन परेन भने म कहिले पनि महासङ्घलाई चाहिँ यस्तो आरोप लगाएर म जाने छैन। यो मेरो मुखबाट कहिले पनि यो महासङ्घप्रतिको खराब शब्द निक्लेर म जाने छैन। यद्यपि खराब भए त म भन्ने छैन। एउटा कुरो के हो भन्दाखेरि जसरी तपाईँले जुन कुरो व्यक्त गर्दै हुन्छ नि एकदम गहन छ, तर एउटा संस्थाको भन्न कुनै पोस्टमा रहने मान्छे कति नैतिकता हुनु पऱ्यो? विवाहबारीदेखि लिएर आर्थिक लेनदेनदेखि लिएर नैतिकवान हुनु कति हुनुपर्ने हो? तपाईँ चाहिँ एउटा पास्टर हुनुहुन्छ, बाइबलको कुरा आधारित नदेखिँदाखेरि त कहिलेकाहीँ चाहिँ हामीले चाहिँ हाम्रो लिडर यो हो भनेर छाती पिटेर हिँड्ने अवस्था नेपालमा छैन। काहीँ न काहीँ कमजोरी छ होइन। तपाईँले पनि सबै कुरा थाहा छ, भन्न मिल्दैन मिडियामा। के छ तपाईँको यसमा विचार? अब मान्छे कोही पनि सबैजना एकदमै के भन्छ स्वर्गदूत यहाँ चाहिँ हुँदैनन् होइन। सबैजनामा आफ्नो कमजोरी छन्। ममा पनि तपाईँमा म आफैमा पनि केही कमजोरी होला
मेरो पनि आफ्नो कमजोरी छन् होला, सबै मान्छेमा यो कमजोरी छन्, कसैमा अलिक बढी होला, कसैमा कति घटी होलान्। त्योसँग भन्दा पनि हामीले मण्डलीमा सेवा गर्ने सेवक पास्टरको र सङ्घ संस्थामा काम गर्ने लिडरको बारेमा चाहिँ अलिकति भिन्नता चाहिँ हामीले राख्नुपर्छ। जस्तै अब एफएनसिएनको अध्यक्षज्यूले कहिलेकाहीँ उहाँ चाहिँ राजनीतिक बारे बोल्नुहुन्छ, उहाँ चाहिँ राजनीतिककर्ता हुनुहुन्छ भन्नुहुन्छ। अवश्य पनि उहाँ राजनीतिकमा उहाँले काम गरेर त्यस्तो हो, उहाँ मण्डलीको पास्टर हुनुहुन्न। यदि सिबी गहतराज्यू उहाँ चाहिँ मण्डलीको पास्टर भएको भए उहाँलाई महासङ्घको अध्यक्ष हुनु उहाँ सुहाउँथेन। हाम्रो डायस्पोराको सबै लिडरलाई सोध्नुहोस्, हाम्रो भनाइ पनि त्यही हो। उहाँले जे बोले पनि पाच्य हुन्छ, किनकि आफ्नो इसाई दाजुभाइ दिदीबहिनीको हक अधिकार जे बोले भन्दाखेरि त्यो दायराभन्दा बाहिर गऱ्यो भने अलिकति हाम्रो ठाडो भाषामा बोल्दाखेरि उहाँलाई केही फरक पर्दैन। तर मण्डलीको पास्टर त्यो बोल्यो भने मैले त्यो बोल्ने सुहाउँदैन। सिबी गहतराज्यूले बोल्नुभएको शब्द, हाम्रो अध्यक्षज्यूले बोल्नुभएको शब्द र मैले बोलेको शब्दमा केही चयन हुनुपर्छ। म पास्टर, म मण्डलीको पास्टर हुँ म, र त्यो कुरामा चाहिँ अब होला उहाँले बोल्दाखेरि अलिकति कडा बोल्नुपर्छ, कहिले नरम बोल्नुपर्छ, कहिले उहाँ चाहिँ अलिकति भनौँ स्ट्रेट फरवर्ड समुदायको मुद्दालाई एड्रेस गर्नको निम्ति राजनीतिक रूपमा अप्रस्त गर्नै पर्ने विकल्पै छैन नि, त्यसमा त कुनै प्रश्नै छैन। एक्ज्याक्टली समुदायले खोजेको कुरा नि त्यही हो। आखिर राजनीतिक दलहरूसँग नगएर त ख्रिस्टियन समुदायको मुद्दा त एड्रेस हुँदैन। त्यो त उहाँले गर्नुभएको त्यो अप्रोच गर्ने तरिका त ठिक छ, त्यसमा कुनै प्रश्न के अरे ऊ छैन। तैपनि नेतृत्वमा त्यो समस्या भइसके पछाडि चाहिँ 30 जना एकजना होइन 30 जना पदाधिकारीहरूले छोडेर गयो भन्ने एउटा प्रश्न छ। तर त्यहाँ स्वार्थको कुरा मैले देखाएको छु, जुन 30 जनाको स्वार्थ थियो त्यसमा अवश्य पनि स्वार्थ थियो, किनकि मैले त्यो उहाँहरू जुन छुट्दा होइन एकजनाको त ठिक छ, एक दुईजना गएर ठिक छ, उहाँहरूको व्यक्तिगत स्वार्थ थियो पुरा भएन भन्ने हुन्छ। 30 जनाले छोड्दाखेरि त यस्तो हुन्छ कि मेजोरिटी गएर छोडेर जाँदाखेरि त माइनोरिटीमा समस्या छ, नेतृत्वमा समस्या छ, मेजोरिटीमा गएको होइन, कि मेजोरिटीमा गएको थिएन। अहिले पनि तपाईँको नेतृत्व अस्ति राष्ट्रिय क्रिस्चियन महासङ्घले क्रिसमस कार्यक्रम गर्दाखेरि त्यहाँ काठमाडौँका एफएनसिएन अन्तर्गतका बाहेक अरू कुनै चर्चका पास्टरको अगुवाहरू त्यहाँ थिएन। अब उहाँ किसिमले उहाँको लिडरहरूले माथि नै अब नेताहरूले नजानु भनेपछि बिचरा डरले पनि जान्नु होला नि, अब नेताले नजानु यो समस्या छ। यो समस्या त्यो समस्या त कसले गर्दा नेताले गरेको त नि। हजुर, जसरी चाहिँ माविस अलिकति मैले चाहिँ क्रिस्चियन जगत अलिकति अरूसँग पनि तुलना गर्छु क्या, किनकि क्रिस्चियन जगत अरू पनि सिक्नुपर्छ हामीले। जस्तो माविसले जुन तरिकाले चाहिँ कम्प्रोमाइज गर्दै आएको छ, जस्तो लिडरले प्रचण्डले होइन, कतिचोटि ऊ दोस्रोमा पनि बसेको छ, कतिचोटि चाहिँ त्यस्तै अध्यक्ष भएर पनि बसे वामपन्थी भएर। जस्तो यतापट्टि के देखिन्छ भन्दाखेरि अलिकति कम्प्रोमाइज नगरे हो कि अलिकति चाहिँ कुर्सी छोड्नु नमाने हो कि होइन, किन स्ट्राटेजी हजुरहरूको एकदम राम्रो छ, महासङ्घ एकदम राम्रो छ, अन्त पछि त्यो सेलिङ गर्न सक्नु भएको देखिँदैन, अरूहरूको त्यो कन्भिन्स भएको देखिँदैन कि यतापट्टि। अब अस्ति हामी एनसिएसका कोही पनि देखेनौँ, जस्तो महासङ्घको जुन चितवन भएको थियो वार्षिक भेला त्यहाँ कोही पनि देखेनौँ नि त। जस्तो यो किन यो हामीले यो एजेन्डामा उनीहरू इन्भल्भ हुन सकेनन्, र यदि महासङ्घसँग कमजोरी छ भने यो पक्षमा यसलाई सुधार गर्नको लागि हजुरहरूले चाहिँ कस्तो खालको पाइला चाल्न सक्नुहुन्छ? अब यो चाहिँ उहाँ एनसिएसको साथीहरूले गरेर सुधार राम्रो हुन्छ। हजुरहरूको तर्फबाट चाहिँ उहाँलाई मजाले लेटर प्याडमा लेखेर हजुरहरूले चाहिँ आइदिनु पऱ्यो भनेर हरेकलाई चाहिँ निमन्त्रणा गरेको छ, सबै सङ्घ संस्थाको लिडरहरूलाई निमन्त्रणा गरेको छ। इभन मैले पनि देखाएको छु, कतिपय भुलेको छुटेको सङ्घ संस्थाहरूलाई चाहिँ पत्र पठाऊ भनेर मैले पनि पत्र पठाउनलाई उहाँलाई अनुरोध गरेर उहाँले पठाउनु भएको छ। अब उहाँको काम त बोलाउने काम हो, उहाँ नै आउनुहुन्न भने त जबरजस्ती ताना ल्याउनु पर्दा भएन क्यारे होइन र। महासङ्घले जहाँसम्म पहल कदमी गरेको ठाउँमा बोलाएको ठाउँमा महासङ्घलाई बोलाउनुहोस्, जहाँ पनि जान तयार छ, तर महासङ्घले बोलाएको ठाउँमा उहाँ आउनुहुन्न भने त्यो महासङ्घको प्रब्लम होइन, त्यो अरू कसैको प्रब्लम होला त्यो चाहिँ। त्यस कारणले गर्दा महासङ्घले बोलाएन भने चाहिँ त्यसमा महासङ्घमा खराबी देख्छु म, त्यसको लागि पहल कदमी म चाल्छु, तर महासङ्घले बोलाएको ठाउँमा उहाँ आउनुहुन्न भने चाहिँ अब तपाईँ उहाँहरूसँग सोध्दा हुन्छ। अर्को एउटा प्रश्न पनि, अब तपाईँ यहाँ आउनुभयो, भव्य 2टा कार्यक्रम भयो, एउटा चाहिँ क्रिसमसको कार्यक्रम, एउटा चाहिँ राष्ट्रिय सभा भयो। अब तपाईँले के चाहिँ एउटा मानिसहरूले भन्ने गर्छन् भन्दाखेरि हामीले सुबजारमा सुन्दाखेरि चाहिँ तपाईँले चाहिँ पैसा टन्नै ल्याउनु भयो र कार्यक्रम चाहिँ सक्सेस बनाउनु भयो र तपाईँले चाहिँ ठुलो योगदान गर्नुभयो भन्ने कुरा चाहिँ बजारमा सुनिन्छ। के छ यसको क्लियरिफाई कसरी दिनुहुन्छ? अब मेरो क्लियर त धेरै धन्यवाद तपाईँलाई, यो मेरो यो प्रश्नको उत्तर दिन मौका मैले पाएँ। प्रकाश मेगीले पैसा दिएर सम्मान खोज्दैन, यो कुरा चाहिँ तपाईँले चाहिँ लेखेर राख्नुहोस्। प्रकाश मेगी आफ्नो भन्छ एउटा स्थायित्वमा, आफ्नो अडानमा म एउटा ग्राउन्डबाट म एउटा तपाईँलाई भन्न चाहन्छु, म 3 पल्ट सुसाइड गर्न तयार भइसकेको र मेरो जीवनलाई चाहिँ अन्त्य गर्न खोजिसकेको मान्छेलाई प्रभुले मलाई उठाएर यो ठाउँमा ल्याउनु भएको छ, र मैले कहिले पनि मेरो जीवन रहेसम्म मलाई सम्मान गर्नुहोस् भनेर मैले पैसा दिएर मैले सम्मान म खोज्दैन। अर्को कुरा म तपाईँलाई के ग्यारेन्टीसँग भन्न चाहन्छु भने आज यो आउने यो जुन भेला
जुन क्रिसमसको प्रोग्राम गर्नुभयो उहाँले मलाई वक्ताको रूपमा बोलाउनु भयो म एफएनसिएनको अन्तर्राष्ट्रिय विभाग सरी के अरे गैर आवासीय विभागको चाहिँ म प्रमुख भएको कारण उहाँले मलाई चाहिँ तपाईँको के भन्छ प्रमुख वक्ताको रूपमा बोलाउनु भयो। अनि दोस्रो कुरा चितवन भेलाको लागि उहाँले चाहिँ हामी बसेर चाहिँ यो एउटा राष्ट्रिय भेला गरौँ, यसमा तपाईँ पनि भूमिका रहन्छ, तपाईँ बस्नु भनेर मलाई बोलाउनु भयो र म आएको हुँ। तर मैले यसमा एक पैसा मैले दिएको छैन। उहाँले मलाई आउने जाने टिकट दिनुभएको छ। म होटल याकेनी यतिमा बसेँ, त्यहाँको मलाई उहाँले भनौँ के भन्छ होटल दिनुभएको छ। चितवनमा बसेमा होटलमा उहाँले मलाई दिनुभएको छ र लोकल ट्रान्सपोर्टेसन चाहिँ मैले आफैले गरेको छु। र यसमा अब उहाँहरूले आफ्नै लेबी उठाएर उहाँसँग भएको रुपियाँ पैसा चाहिँ मलाई चाहिँ उहाँले खर्च गर्नुभएको छ। अब पैसा आएको कुरामा तपाईँलाई स्पर्श गर्छु। हाम्रो लगभग हामीसँग 15-20 लाख रुपियाँ पैसा हाम्रो डायस्पोरा विभागबाट आएको रहेछ। त्यो पैसा आएको चाहिँ कसको लागि आएको भन्दाखेरि जब हामी कोरोनाको महामारीमा समस्यामा परेका हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरू हुन्थ्यो, उहाँ दाजुभाइ दिदीबहिनीहरूलाई प्रदेश 1 देखि लिएर प्रदेश 7 सम्म सम्पूर्ण प्रदेश प्रमुखहरूको नेतृत्वमा यो वास्तवमा महासङ्घले गर्ने काम चाहिँ यो होइन। हामीले मैले तपाईँले नबोल्नुहोस् यो कुरा। हामी प्रवासीमा बस्ने मान्छेले हामी दिन चाहन्छौँ कि तपाईँको प्रदेश प्रमुखद्वारा चाहिँ वडामा चाहिँ हाम्रो एकदमै दुःखमा पाएको मित्रहरूलाई चाहिँ तपाईँले केही सहायता गरिदिनुहोस् भनेर चाहिँ हाम्रो डायस्पोराबाट उठाएर कहिले गोफन्डबाट कहिले मण्डलीबाट कोही हाम्रो पर्सनल व्यक्तिहरूबाट उठाएर चाहिँ हामीले पैसा पठाएको हौँ। त्यो एकदमै नितान्त इसाई अथवा गैर इसाई सबैजनाको लागि चाहिँ बाँडिदिनु भनेर हामीले पैसा पठाएको हो। त्यो पैसाको चाहिँ अस्ति हाम्रो राष्ट्रिय भेलामा चाहिँ उहाँले देखाइदिनु भयो कि हामीले चाहिँ अन्तर्राष्ट्रिय विभाग के गैर आवासीय विभाग हामी यति पायौँ भनेर। तर त्यो पैसा चाहिँ त्यो प्रयोजनको लागि आएको। तर हामीले चाहिँ महासङ्घको कार्यक्रम गर्नको लागि चाहिँ नितान्त उहाँले आफ्नै खर्चमा, आफ्नै मेहनतमा, आफ्नै बलबुतोमा, आफ्नै तरिकाले उठाएर गर्नुभएको। आउने दिनहरूमा यदि हामीले सक्यौँ भने अझै हामी महासङ्घले सहायता चाहिँ अब गर्न चाहन्छौँ, किनकि उहाँहरूलाई फाइनेन्स समस्या छ। उहाँहरूसँग के अरे कुनै चर्चले उहाँलाई दिँदैन, आफू व्यक्ति उठाएर उहाँले सहयोग गर्नुहुन्छ उहाँले। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो गैर आवासीय विभागले यो पहल चाहिँ गर्नेछ कि महासङ्घको कार्यक्रममा चाहिँ तपाईँहरूले सहायता गरिदिनुहोस् भनेर चाहिँ म गएर पहल चाहिँ गर्नेछु। उहाँसँग मेरो नम्र निवेदन गर्नेछु। यही मिडियाद्वारा म अनुरोध गर्न चाहन्छु। उहाँहरू पारदर्शिताले गर्नुभएको छ, स्वच्छ तरिकाले गर्नुभएको छ, एडिटर राखेर गर्नुभएको छ र आफूले पैसाबाट कसैले 10,000 कसैले 20,000, एकजना हाम्रो महासङ्घको मित्र त 6 लाख रुपियाँसम्म दिएको मैले सुनेको छु। त्यहाँ त्यो क्रिसमस कार्यक्रम गर्नको 6 लाखसम्म दिएको हामीले सुनेको छौँ। त्यो त गौरवको कुरा हो नि, असल कुरा हो नि। तर त्यो आक्षेप लगाउनु त्यो चाहिँ नितान्त आधार्मिक कुरा हो। भनेको 14औं राष्ट्रिय भेला र क्रिसमस कार्यक्रममा तपाईँको व्यक्तिगत तर्फबाट केही पनि सहयोग भएन? जिरो। उल्टो मलाई जुन कोभिड रिलिफको कुरा गर्नुभयो नि, त्यो चाहिँ 15-20 लाख रुपियाँ रेज भयो देशबाट भन्नुभयो। हजुर, त्यो चाहिँ यो राष्ट्रिय भेला क्रिसमसको लागि होइन त्यो खर्च भएन। त्यो तपाईँले सोध्नुहोस्, तपाईँको व्यक्तिगत तर्फबाट केही पनि खर्च भएन? न मलाई दिनुभएको छ। मैले भनिहालेँ त, प्रकाश मेगीले आफ्नो खर्च लगाएर, अब मैले यही प्रण लेखेको छु, आफ्नो खर्च लगाएर म आफ्नो कुनै पनि सम्मानमा आउने छैन। मैले कुनै पनि वचन बल म तपाईँलाई चाहिँ म 1000 जनामा यहाँ के अरे यहाँ खडा गर्छु, तपाईँ यहाँ वचन बोलिदिनुहोस् र यति लाख रुपियाँ पैसा दिनुहोस् भन्ने चाहिँ म आउँदैन यसमा। तपाईँ लगायत त्यो दिन क्रिसमस कार्यक्रममा जहाँ चाहिँ महामहिम राष्ट्रपतिज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो होइन, तपाईँले त्यहाँ वचन पनि बाँड्नु भयो, तपाईँलाई सम्मान पनि गरियो तपाईँको श्रीमतीलाई। त्यो हाम्रो लागि कुनै एउटा के अरे ऊ छैन, प्रश्न छैन भन्ने असल कुरा हो। तर त्यो गरेको कारण चाहिँ प्रकाश मेगी अमेरिकाबाट आउनुभयो, उहाँले नै पैसा खनाउनु भएको थियो, यसकारण यो कार्यक्रम सम्पन्न भयो भन्ने जुन मिथ्या हल्ला छ नि, त्यो हल्ला मात्रै हो। किनकि महासङ्घले के मप्रति गुण मान्यो भन्नुहुन्छ नि, तपाईँलाई म अनेस्टली भन्दैछु, महासङ्घ 2019सम्म विदेशमा 0 हुनुहुन्थ्यो। उहाँले धेरैजनालाई चाहिँ कोअर्डिनेटर राख्न चाहनुभयो, प्रमुख बनाउन चाहनुभयो, उहाँले धेरै समय एप्रोच गर्नुभयो, तर उहाँले चाहिँ त्यही सीमित राख्नुभयो। तर म 19मा जब म सहप्रमुख भएँ, त्यहाँदेखि हाम्रो सङ्गठन विस्तार अचम्म तरिकाले राम्रो भएर गयो। हरेक ठाउँमा मानिसहरूसँग चाहिँ हाम्रो एउटा भनौँ भाइचारा, हाम्रो चाहिँ एकबद्धता, हाम्रो प्रार्थना, हाम्रो निरन्तरता एकदमै राम्रो भएर गयो। त्यो निरन्तरता भएको 33वटा देशमा चाहिँ हाम्रो भनौँ सद्भावदूतहरू हामीले चाहिँ के भनौँ नियुक्ति गर्न सक्यौँ, हाम्रो महादेशीय प्रमुखहरू नियुक्ति गर्न सक्यौँ र हाम्रो सिस्टम राम्रो भएको कारणले चाहिँ उहाँले मलाई के भन्नुभयो, तपाईँको नेतृत्वमा यत्रो विदेशमा बस्ने मानिसले हामीलाई प्रार्थना गरिदिनु भए, तपाईँले अचम्मै राम्रो काम गर्नुभयो, एउटा हाम्रो पक्षमा वकालत गरिदिनु भयो, यसकारणले तपाईँलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ चाहिँ तपाईँ र श्रीमती 2 जना आइदिनुहोस्, आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनुहोस् भनेर उहाँले मलाई अनुरोध गर्नुभएको। म आउँदिनँ, मैले भनेको म आउँदिनँ, म आउन सक्दिनँ, म एउटा साधारण काम गर्ने बसेर काम गरेर सेवा गर्ने सेवक हुँ, म यत्रो ठुलो सम्मानको म योग्यको छैन भन्दाखेरि उहाँले चाहिँ सबै हाम्रो टिमले नै उहाँले मलाई अनुरोध गर्नु, आउनुहोस्, तपाईँले गर्नुभएको काम असल छ, परमेश्वरको नजर हामी रिकग्नाइज गर्न चाहन्छौँ
मानिसको नतबाट चाहिँ हामी एउटा सम्मान गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ म आएको, नत्र म आउने थिएन। मलाई त्यो कुनै अर्को कुरा यो तपाईँको उपस्थितिमा जुन खालको राष्ट्रिय एफएनसिएनले राष्ट्रपतिलाई बोलाएर एउटा ठुलो क्रिसमस समारोह कार्यक्रम सम्पन्न गर्यो। हजुर, राम्रो मेसेज क्रिस्चियन समुदायमा मात्र होइन कि अक्रिस्चियन समुदायमा पनि राष्ट्रपतिले नै नेपालमा भएका नेपाली क्रिस्चियनहरूले नेपालको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा चाहिँ उल्लेख्य योगदान गरेको छ भनेर उहाँले प्रशंसा पनि गर्नु। हजुर, राष्ट्रपति नै आउनुभयो। अब उहाँ सम्भवतः उहाँको लास्ट टाइमको अनुभूति अब यस पछाडि त्यस पछाडि अर्को राष्ट्रपति पाउँदा हामी नेपालीहरूले र यो आइसके पछाडि अनि तपाईँ अब के अरे यो 14औं एफएनसिएनको 14औं भेला जुन चितवनमा सम्पन्न भयो, तपाईँकै प्रमुख अतिथिमा एनसिएफ नेपालका अध्यक्ष रेभरेन्ड पास्टर हनुक तामाङ पनि रहनुभयो। उहाँले पनि एफएनसिएनप्रति मेरो सदस्यता छ, मेरो समर्थन छ, एफएनसिएनले जे गरेको छ त्यसमा हाम्रो लागि हितको कुरा हो, राम्रो कुरा हो भनेर भन्नुभयो उहाँले। तर हामीले सुन्नुमा आयो कि अब राष्ट्रिय क्रिस्चियन महासङ्घसँग एनसिएफ नेपाल एकीकृत भएर सामूहिक एजेन्डामा चाहिँ एक भएर अगाडि जाने भन्ने कुरा सुन्यो। यो वास्तविकता हो? त्यो मलाई चाहिँ थाहा छैन। त्यो भयो भने त अति उत्तम हो, राम्रो कुरा हो। मैले अघि नि भने नि हामी आबद्ध नै हुन आवश्यक छैन, एकबद्धता मात्रै भयो नि पुग्यो के। त्यो हामीले चाहिँ आबद्ध भएर चाहिँ एउटै भएर चाहिँ ल सिग्नेचर एउटै प्लेटफर्ममा गर्नुपर्छ भन्ने पनि छैन। तर एकबद्धता अनि योभन्दा पहिला यस्तो कार्यक्रम राष्ट्रिय क्रिस्चियन महासङ्घ नभएको होइन। क्रिसमस कार्यक्रममा हरेक वर्ष राष्ट्रपति उपराष्ट्रिय राष्ट्रप्रमुख बोलाएर क्रिसमस कार्यक्रम सम्पन्न हुन्थ्यो। तर कहिले पनि एनसिएफ नेपालको आधिकारिक कुनै भनौँ न पदाधिकारी त्यहाँ गएर त्यसरी बोलेको हामी त्यस्तो इतिहास नै छैन। अनि पहिलोपटक हनुक तामाङ यहाँ होइन काठमाडौँबाट बाहिर चितवनमा गएर एनसिएफ नेपालको अध्यक्ष उहाँ गएर बोल्नुभयो कि राष्ट्रिय क्रिस्चियन महासङ्घको प्रशंसा गर्नुभयो। यसले एउटा सकारात्मक सन्देश पनि दियो नि। अफकोर्स यो सकारात्मक सन्देश हो। अब राष्ट्रिय क्रिस्चियन महासङ्घ र एनसिएफ नेपाल एक भएर अथवा बिस्तारै एनसिएफ पनि बिस्तारै एक भएर अगाडि जाने हो कि यसरी बुझ्न सक्छौँ हामीले? यसलाई साङ्केतिक रूपमा यसरी बुझ्न सक्छौँ? हामी प्रयास गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ उहाँलाई चाहिँ एउटै आवाज भएर जाउँ। भोलि गएर चाहिँ एनसिएसको अध्यक्ष, महासङ्घको अध्यक्ष, एनसिएफको अध्यक्षको 3जनाको सिग्नेचर सट्ट तल देखौँ होइन। उहाँहरू चाहिँ एउटै काँधमा काँध मिलेर अगाडि बढ्नु, त्यो त हाम्रो असल कुरो हो नि हाम्रो लागि त। यदि उहाँहरू आबद्ध भएर गयो भने झन् अति उत्तम हाम्रो लागि त। र एकबद्धता भएर गयो भने ठिकै छ। यो विषयमा तपाईँले व्यक्तिगत तौरले कतिको पहल गर्नु भएको छ? जस्तै एनसिएसको पदाधिकारीहरूसँग यो विषयमा मैले उहाँसँग यसरी भेटेर फोनमा कुरा गरेँ, एनसिएफका पदाधिकारीसँग उहाँसँग यसरी कुरा गरेँ, ल यसरी जाउँ है भनेर त्यसरी पहल गर्नु भएको छ? अफकोर्स मैले जस्तै कहिले गर्नुभयो, कहाँ गर्नुभयो, कोसँग गर्नुभयो त्यो पनि बताइदिनुहोस्। उपप्रमुख हुँदाखेरि लगभग यो चाहिँ 2021को जुन जुलाईतिर नै होला सम्भव मैले 3वटा संस्थाको प्रमुखहरू पहिला राखेर छलफल गरेँ। त्यस पछाडि दोस्रो तालमा चाहिँ दोस्रो पुस्ताको जति पनि लिडरहरू हुन्छ उहाँहरू सबैलाई राखेर 3वटा संस्थाको 3टै लिडरलाई राखेर एउटै जुममा राखेर उहाँलाई मैले एकबद्धता गर्नु खोजेको। तपाईँ चाहिँ आबद्ध नहुनुहोस्, एकबद्धता हुनुहोस् कमसेकम भनेर मैले पहल गरेको। मेरो पहल कदमीमा मैले उहाँलाई चाहिँ रिक्वेस्ट गरेको, तपाईँहरू चाहिँ आएर एकबद्ध हुनुहोस्, हामी एकसाथमा मिलेर तपाईँहरू एकसाथ मिलेर जानुहोस् र हामी हर्ष मनाउनेछौँ, खुसी मनाउनेछौँ, हाम्रो भएको सबै तन मन धन सबै हामी प्रयोग गर्नेछौँ भनेर मैले पहल गरेको हो। 2021मा गरेको हो। तर कति कुराहरू त्यहाँ अब भनौँ अलिक अब हुनसक्छ जिमको कारणले हो कि बा नमिलेको, अलिकति कुरा मिलेन। अब प्रार्थना छ यो सिबिजीलाई चाहिँ फेरि त्यही पनि अध्यक्ष हुनुपर्ने भन्ने कुराले उहाँको अडानबाट पछाडि हट्नु भयो नि। त्यसैले एनसिएस र एनसिएफ चाहिँ एकीकृत हुन सकेन भन्ने हामीले त्यही सुन्यौँ। त्यहाँ अध्यक्षता उहाँले गर्नुपर्छ। अध्यक्षता चाहिँ सिबिजीलाई चाहिने अथवा एनसिएफको अध्यक्षलाई चाहिने, एनसिएसको अध्यक्ष उहाँलाई अध्यक्ष चाहिने, होइन त्यहाँ चाहिँ हामीले बुझाउनु नेतृत्वमा चाहिँ नमिल्दाखेरि समस्या भयो भन्ने सुनियो। त्यहाँ मैले बुझाउन नसकेर रहेछ। अहिले मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ मैले बुझाउन नजाने। हामी चाहिँ आबद्धको कुरा मैले गरेर लिएर गएँ, तर आबद्ध गर्दाखेरि त अध्यक्ष हुनु परिहाल्यो होइन। एकबद्धता भएको भएदेखि त अध्यक्षको आवश्यकता पर्थेन नि त होइन र। त्यो आबद्ध र एकबद्धताको बारेमा चाहिँ मैले नबुझेर नै हामीले बुझाउन नसकेको रहेछौँ। मैले अनुभव गर्दाखेरि प्रार्थना गरौँ एक दिन फेरि प्रभुले त्यो कुरा छुटाउनु। मेरो अन्तिम प्रश्न यहाँलाई, हजुर यहाँ चाहिँ ब्याप्टिस्ट काउन्सिल, नेपाल स्थित ब्याप्टिस्ट काउन्सिलको अन्तर्राष्ट्रिय विभाग प्रमुख पनि हुनुहुन्छ होइन? हजुर। तपाईँको ब्याप्टिस्ट काउन्सिल तपाईँ यति यो एनसिएफ के अरे एफएनसिएनमा यति तन मन धन दिएर यति लागि पर्नु भएको छ कि हामी त्यसको बयानै गर्न सक्दैनौँ होइन? आजको यो अन्तर्वार्ताले यो प्रेस मिटले पनि देखायो। अनि किन यति धेरै लागि पर्नु भएको छ के अरे एफएनसिएनसँग? मैले भने तपाईँकै ब्याप्टिस्ट काउन्सिलले पनि त सपोर्ट गरेको छैन जस्तो लाग्छ हामीले सुन्दाखेरि। अफकोर्स उहाँले गर्नु ब्याप्टिस्ट काउन्सिलले चाहिँ अब तपाईँले एफएनसिएन छोड्नु पऱ्यो, बरु एनसिएसतिर आउनु पऱ्यो, एनसिएफतिर सक्रिय हुनु पऱ्यो भनेर त्यस्तो खालको हामीले बुझ्दाखेरि त्यसरी त्यो खालको प्रस्ताव तपाईँ समक्ष आए जस्तो लाग्छ। म यसो भन्छु, केही लिडरहरूलाई नमन परेको होला, उहाँले नगर्नुहोस् भन्नु होला। अब लिडरले नै नगर्यो भने संस्थागत हुने भइहाल्यो होइन। तर त्यहाँदेखि तल जाने पनि हुन्छ नि त।
माथिले जे भन्यो तलले त्यो मान्नुपर्ने हाम्रो नेपालको एउटा विडम्बनाहरू भनौँ होइन हाम्रो एउटा रेस्पेक्ट पनि हुन सक्छ त्यो राम्रो पनि हुन सक्छ तर एक दुईजनालाई मन पऱ्यो भन्दैमा सबैलाई मन नपऱ्यो भन्ने चाहिँ होइन एनसिएसभित्रकै धेरै मण्डलीहरू नै मन परेको छ महासङ्घले गरेको कुरा ठिक छ भनेर भनेका छन् एनसिएफकै साथीहरू पनि हाम्रोमा आबद्ध भएर काम गरिरहनु भएको छ सबै हुनुहुन्छ तर मेन कुरा अघि मैले माथि नेताले नै नगर भनेपछि त नगरले भइहाल्यो नि त नेताकै पहिला नम्बर चाहिँ मिलन हुनु पऱ्यो नि त उहाँले नै कुरा बुझ्नु पऱ्यो त्यस कारणले गर्दाखेरि हो म इन्टरनेसनल कोअर्डिनेटर भएर मैले 2013देखिको 2021सम्म मैले गरेको हो अब मेरो लास्ट डिसेम्बर मेरो लास्ट अन्तिम कार्यकाल थियो अनि कार्यक्रम मैले सम्पन्न गरेँ मैले जाने बुझेसम्म मैले गरेकै हो तर महासङ्घसँग चाहिँ मैले भने नि त मैले के अरे ब्याप्टिस्ट काउन्सिलमा गर्दाखेरि ब्याप्टिस्टहरूको 400-500 चर्चको लागि मैले सेवा गरेँ मैले तर महासङ्घसँग गर्ने भनेको सम्पूर्ण होल नेपाली दाजुभाइ दिदी इसाई दाजुभाइ दिदीको लागि हो त्यहाँ सबै समुदायलाई नै त्यहाँ पहिचान हक अधिकार र स्वाभिमानको यो कुरा भने चाहिँ हाम्रो लागि आवश्यक छ भनेर म त्योसँग आबद्ध भएको हुँ र मैले आफ्नो जीवनले भ्याएसम्म बुद्धिले भ्याएसम्म मैले सकेसम्म मेरो तन मन धनले मैले महासङ्घप्रति लागेर कार्य गर्नुपर्दा चाहिँ सम्पूर्ण नेपाली इसाई दाजुभाइ दिदीले आफ्नो पहिचान स्वाभिमान र हक अधिकार पाउन सक्छ तपाईँले ब्याप्टिस्ट काउन्सिल छोड्दै हुनुहुन्छ भन्ने सुनियो तर एफएनसिएन त छोड्दै हुनुहुन्छ झन् सक्रिय रूपमा लाग्दै हुनुहुन्छ के होइन यसो हुन्छ नि अब के अरे एफएनसिएनमा त अझै सक्रिय भएर लाग्छु भनेर भन्दै हुनुहुन्छ अनि यसो हुन्छ हामी चाहिँ शरीरले दिनदिन डाँडो काट्दैछ डाँडो काट्दैछ अब महासङ्घमा सधैँ बोकिरहने मैले महासङ्घलाई मैले 2 वर्ष अब मेरो कार्यकाल 2 वर्ष हुन्छ 2 वर्षसँग जोडतलले म लागिपर्ने हो हरेक देशमा गएर चाहिँ म जागृतिको कार्यक्रम गर्छु म आवाज उठाउने काम गर्छु यो मेरो 2 वर्षको काम हो म 2 वर्षमा गर्छु त्यस पछाडि म पनि अरूलाई म जिम्मा दिन्छु नि त म यो सधैँभरि म यसकै पदमा होल्ड गरेर बस्ने मान्छे होइन तर मेरो ब्याप्टिस्ट त मेरो घर हो मेरो घर त म त्यहाँको इन्टरनेसनल कोअर्डिनेटर हो त्यहाँ नहो जहिले पनि मेरो खुट्टा मेरो परिश्रम मेरो हात त त्यही हुनेछ नि त धरातल मेरो त्यही मेरो पृष्ठभूमि त्यही हो म त्यहीँबाट उठेर आएको हो र मेरो ब्याप्टिस्टप्रति म गर्व गर्छु म ब्याप्टिस्ट चर्चको मेम्बर हो म गर्व गर्छु तर महासङ्घप्रतिको मेरो जुन छ सारा नेपाली इसाई दाजुभाइ दिदीबहिनीले चाहिँ हक अधिकार र पहिचान पाउनु त्यही भाषा बोल्नको लागि चाहिँ म यहाँ हुनु हो कोही एकाध व्यक्तिहरू मात्र हुँदाखेरि एफएनसिएनको प्रतिनिधित्व नेपालमा अमेरिकामा भएका सबै चर्चहरूको छ भन्ने छैन भनेर भन्दै हुनुहुन्थ्यो अब त्यो यसो हो मैले भने के भने नि अब हाम्रो डाक्टर मनोज श्रेष्ठ हाम्रो अमेरिकाको सद्भावदूत हुनुहुन्छ हाम्रो पास्टर नेमाजी सिंह उहाँको चाहिँ तपाईँको पहिला प्रमुख हुनुहुन्थ्यो अहिले उहाँ चाहिँ अब भूतपूर्व प्रमुख उहाँ हुनुभयो अब त्यहाँ रहेको अरू मण्डली भोटनिज नेपालीहरू त कोही पनि छैन त्यहाँ जहाँ चाहिँ बाहुल्य त भोटनिज नेपाली चर्चहरूको बाहुल्यता छ अमेरिकामा यसो नि त मैले त्यो तपाईँले के भने नि अब 2 वर्ष मेरो कार्यकाल छ 2 वर्षमा म हरेक उहाँसँग पुग्नेछु कि म भुटानिज नेपाली चर्चेस अफ अमेरिकाको म जोइन्ट ट्रेजर हुँ बिएनसीको म जोइन्ट ट्रेजर हुँ उहाँसँग पनि उहाँले बुझिरहनु भएको छ मैले के गर्दैछु म कस्तो गर्दैछु उहाँले मलाई निहालिरहनु भएको छ अब उहाँलाई गएर मेरो आफ्नो दर्शन भिजनलाई सेयर गर्ने हो हामीले पैसा माग्ने होइन उहाँहरूको आवाज हामीलाई चाहियो कि हाम्रो नेपाली इसाई दाजुभाइ दिदीबहिनीको चाहियो आवाज चाहियो हामीलाई त्यो आवाज उठाउने काम चाहिँ मैले गर्नेछु अब भर्खर त सुरु हुँदैछ अब यो सुरुमा चाहिँ अब हेर्दै जाउँ अब कतिले एकबद्धता जनाउनुहुन्छ कतिले जनाउनुहुन्न त्यो त अब भविष्यको कुरा हो एउटा प्रश्न मैले गरेँ लास्ट प्रश्न हजुरले अघि अब एफएनसिएनलाई अझै समर्पित समय दिने कुरा गर्नु भएन अब यो नेपालमा नेपालको नेपाली क्रिस्चियनहरूको राष्ट्रिय मुद्दा लगायत विभिन्न विषयहरूमा आवाज उठाउनको लागि नेपालमा विद्यमान रहेका एनसिएफ लगायत अन्य संस्थाहरूसँग सहकार्य गर्नको लागि एफएनसिएनबाट भविष्यमा कस्तो खालको पहल कदमी हुनेछ यहाँको विचारमा अब पहल कदमी त अहिले पनि उहाँले बोलाउँदै हुनुहुन्छ हरेक मैले भनिहालेँ अब राष्ट्रिय बेला अब उहाँलाई चिठी काट्यो अब तपाईँको क्रिसमस महोत्सव बनाउनु भयो उहाँले चाहिँ चिठी काट्नुभयो सबैलाई बोलाउनु भयो आउनुहोस् न प्लिज हामीसँग मिलेर एकबद्धता जनाउनुहोस् भनेर उहाँले भन्नुभयो अब पहल कदमी यही हो म रहेसम्म उहाँहरू रहेसम्म उहाँले बोलाइ नै रहनुहुन्छ तपाईँले उहाँ गरी प्रश्न गर्नुहोस् उहाँले बोलाइ नै रहनुहुन्छ पक्का बोलाउनुहुन्छ र बोलाएर पनि उहाँहरू अब एकबद्धता उहाँले जनाउनु हुने उहाँको प्रब्लम हो उहाँले के गर्नु त्यो मलाई थाहा भएन तर चाहिँ हाम्रो महासङ्घको एउटा विभागको एउटा प्रमुख भएको नाताले उहाँहरूसँग म यो सजेसन उहाँलाई दिनेछु जहिले पनि सल्लाह दिनेछु तपाईँहरू जहिले पनि उहाँहरू सबैसँग तपाईँ नम्र भएर जानुहोस् किनकि बाइबलले भन्छ आफूले भन्दा अरूलाई श्रेष्ठ ठान अरूको हित बढी खोज आफ्नो हितभन्दा खोज जो कृष्णमा मन थियो तिमीहरू पनि त्यस्तो मन होस् भनेर म त्यही कुरा सिकाउँछु मेरो महासङ्घमा मैले जानेको सबै मित्रहरूलाई म त्यही कुरा भन्छु हाम्रो लिडरदेखि तर्फबाट म त्यही कुरा भन्छु त्यो कुरा चाहिँ अब उहाँले चाहिँ बुझ्नुपर्छ अवश्य उहाँले चाहिँ गर्नुहुन्छ भन्ने विश्वास गर्छु यहाँहरू सबैलाई पत्रकार मित्रहरूलाई धेरै धन्यवाद तपाईँहरूले मलाई यो समय दिनुभयो यसरी बातचित गर्ने मौका पाएँ र आफ्नो कुरा तपाईँको बिचमा राख्ने मौका पाएँ तपाईँहरू सबैलाई परमेश्वर धेरै आशीर्वाद दिनुभएको हुन्छ सबैलाई जय मसीह तपाईँ हेर्दै हुनुहुन्छ आवर ब्लेसिङ टिभी।